दार्जिलिङ विधायक नीरज जिम्बाको विभिन्न रोमाञ्चक फोटो भिडियोहरू खिचेर सामाजिक सञ्जालहरूमा अपलोड गर्दै आइरहेको हामीले देख्दै आइरहेका छौँ। यसरी जिम्बाले अपलोड गरेको कतिपय उनको तस्विरहरू भाइरल समेत हुँदै विवादित पनि बनेका छन् भने नीरज जिम्बा एउटा छुट्टै प्रविधि भएको व्यक्ति मात्र नभएर उनी एक कोमल हृदय भएको असहाय अनि गरिब पीडितहरूको सहयोग गर्ने किञ्चित मात्र पनि नहिचकिचाइकन एक सरल अनि असल व्यक्ति पनि हुन्। विधायक नीरज जिम्बाले आफ्नो संसदीय क्षेत्रका निम्ति मात्र नभएर सम्पूर्ण पहाडभरिको निम्ति नै दुर्गमदेखि दुर्गम क्षेत्रहरूको भ्रमण पनि गर्ने गर्छन्, जबकि उनको स्वयं शरीरको वजन अधिक रहेको हुनाले हिँड्न डुल्नमा कुनै बाधा नपुर्याएको देख्न सकिन्छ। वर्तमान समय पहाडको विभिन्न स्थानहरूको भ्रमण गर्ने क्रममा जनताको दुःख सुख बुझ्दै गाउँ बस्तीको पनि परिभ्रमण गरिसकेका छन्। यसरी पहाडको चिया बारीहरू अनि कमान बस्तीको जीवनशैली रुचाउने विधायक नीरज जिम्बाले चिया बारीहरूमा आफ्नो जीविका अर्जन गर्ने ती साधारण मानिसहरूको निम्ति धेरै अनुसन्धान गर्ने अवसर प्राप्त गरेको बताएका छन्। दार्जिलिङ पहाड एउटा कृषि प्रधान स्थान भएकोले यहाँ धेरै खेतीपाती गरेर आफ्नो जीविका अर्जन गर्ने सम्भावना रहेको बताउँदै पहाडभरि धेरैले मौरी पालन गरेर आफ्नो जीविका अर्जन गरेको पनि प्रशस्त मात्रामा देख्न सकिएको जिम्बाले बताएका छन्। जिम्बाले भने, मह एउटा अचूक औषधि पनि हो। मैले अध्ययन गर्दा र जसले मौरी पालन गरी आफ्नो जीविका अर्जन गर्नेहरूसँग जानकारी लिँदा मौरी पालन सहज रहेको र यसमा कुनै ठुलो कठिनाइहरूको सामना गर्नु नपर्ने भएकोले यसलाई आय स्रोतको रूपमा पनि लिन सक्ने सम्भावनाहरू रहेको बताएका छन्। भर्खरै विधायक नीरज जिम्बाले बुङकुलुङको भ्रमणको क्रममा मौरी पालन गरी आफ्नो जीविका अर्जन गर्ने समुदायहरूसँग भेटघाट गर्दै जिम्बाले निरीक्षण गरेको समेत बताएका छन्। विधायक नीरज जिम्बाले मौरी पालन व्यवसायको निम्ति ड्रोन पनि उपलब्ध गरी सहयोग पुर्याएका छन् भने जिम्बाले पहाडको मौरी पालन सम्बन्धित इच्छुक मानवहरूलाई भरपूर सहयोग गर्ने वाचा गर्दै इच्छुकहरूले सिधै विधायक नीरज जिम्बासँग सम्पर्क गर्न सक्ने जानकारी पनि गराएका छन्।
अब यो हामीले निकाल्दा चाहिँ यिनीहरू कहाँ बस्छ? ऊ बस्छ अहिले यो साइडमा जाँदा होइन, अहिले चाखा निकालेर चाहिँ म मौरी त्यो बाछामा सार्दिन्छु। हराउनु गयो बिस्तारै पुग्नु केही हुँदैन, तिमीलाई दुखे भन्छ अब त्यो बिच चाहिँ नपरोस् भन्ने हो नि त हाम्रो